हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success. नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आजको यक्ष प्रश्नको जवाफ दिन हामीसँग हुनुहुन्छ नेपाल सरकारका स्वास्थ्य मन्त्री हृदय त्रिपाठी। यति बेला मुलुकमा कोरोनाको जुन प्रकारको कहर छ, कोरोनाको दोस्रो लहरका कारण ठूलो संख्यामा मानिसहरू संक्रमित र मृत्युको दर समेत बढ्दै गर्दा सरकारका तर्फबाट के कस्ता पहलहरू भइरहेको छ। सरकार आफैमा अभिभावक हो अनि स्वास्थ्य मन्त्रालय यसको सरकारवाला तालुकदार मन्त्रालय, अनि स्वास्थ्य मन्त्री सबभन्दा यो बेलामा महत्त्वपूर्ण व्यक्ति हो नै। हुन त सरकारले सीसीएमसी गठन गरेको छ। स्थानीय तहमा, खास गरी जिल्ला तहमा त्यहाँ पनि सिडिओको नेतृत्वमा निर्णय गर्नका लागि संयन्त्र निर्माण गरेको छ। तथापि अस्पतालको कुरा, जनशक्तिको कुरा, पूर्वाधारको कुरा, यसका लागि महत्त्वपूर्ण व्यक्ति भनेको मन्त्री नै हो। त्यही कारण आजको यक्ष प्रश्न सोध्दैछौँ नेपाल सरकारका स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई। स्वागत छ तपाईँलाई। धन्यवाद। सबभन्दा पहिला यहाँबाट सुरु गरौँ। केही दिन अगाडि स्वास्थ्य मन्त्रालयको एउटा विज्ञप्तिलाई लिएर केही सञ्चार माध्यमले सामाजिक सञ्जालमा विरोध गर्नेका लागि पनि चिन्ता गर्नेका लागि पनि एउटा विषय के भन्यो भने स्वास्थ्य मन्त्रालयले अस्पतालहरूमा अब सम्भव छैन नागरिक उपचार गर्न, तपाईँहरू घर घरमै आफै आफ्नो चिन्ता लिनुहोस् भन्ने खालको जो विषय बाहिर आयो। तपाईँले केही ठाउँमा त भनि पनि सक्नुभयो, तथापि एकपटक फेरि भनिदिनुहोस् त हाम्रो आशय के थियो, बुझाइ के भन्यो? राजेन्द्रजी, मूल रूपले के हो भने अहिले जुन ढङ्गको सङ्क्रमण बढिरहेको छ र अहिलेको सङ्क्रमण भनेको आक्रामक पनि छ, घातक पनि छ। त्यसले गर्दा हामी कहाँका पूर्वाधारहरूको अवस्था के छ यस विषयमा मन्त्रालयले त्यसबेला त्यो वक्तव्य मार्फत चिन्ता मात्रै व्यक्त गरेको हो। त्यसलाई कतिपयले अब ह्यान्ड्सअप गर्यो, आत्मसमर्पण गर्यो सरकारले। अब सरकार हाम्रो लागि छैन, नागरिक आफ्नो जीव आफै बचाऊ भन्ने त्यो भन्यो। त्यो मलाई लाग्छ त्यो बुझाइ यो जुन परिस्थितिको गम्भीरतालाई सङ्केत गर्न खोजिया हो, मन्त्रालयले गर्न खोजेको हो। र सरकारले हरेक नागरिकको स्वास्थ्यको विषयमा हाम्रो संवैधानिक प्रावधान सहितलाई हेरेर र व्यवहार सहितलाई हेरेर, हामी विकासशील देशका सरकार भए पनि हामीले खोप त निःशुल्कै लगाइरहेका छौँ। पोहोर सालदेखि, चैतदेखि लकडाउन भयो, त्योभन्दा अगाडि जति औषधोपचार मेजर मैले भन्न खोजेँ त्यो निःशुल्क नै गरिरहेको अवस्था छ। अनि सरकार पछाडि हट्ने त कुरै होइन। के भने अहिले जुन ढङ्गको सङ्क्रमणको गति र वेग दुइटै तेज छ, त्यसले गर्दाखेरि हामी महामारी भनेको कस्तो हुने रहेछ भने यसको उपचारभन्दा पनि रोकथाममा हामी बढी जोड दिनुपर्ने रहेछ। संसारभरिको महामारीको अवस्था त्यही हो। रोकथाम गर्न सकियो भने हरेक देशको उपचारका साधनहरू कमै हुन्छन्, पुरै जनसङ्ख्याको अनुपातमा हुँदैन। महामारीले त्यसलाई गुणात्मक रूपले बढाइदिन्छ र त्यहाँबाट उपचारका या स्वास्थ्य प्रणाली नै क्षतविक्षत हुन जान्छ। युरोपका संसारकै पहिलो दोस्रो स्वास्थ्य प्रणाली कहलिएका देशहरूको पनि त्यो अवस्था देखियो। इटली, स्पेन, बेलायत लगायतका देशहरू, पहिलो चरणमा अमेरिका अहिले हिन्दुस्तानकै देखिया छ। अनि त्यसलाई हामीले सचेत गराउन खोजे के भने हामी पहिलेदेखि भन्दै आएका थियौँ यसको एउटै उपचारै रोकथाम हो। रोकथामको लागि मास्क लगाउनुहोस्, दूरी मेन्टेन गर्नुहोस्, कायम गरेर बस्नुहोस्, अनि साबुन पानी अथवा सेनिटाइजरले हात धुनुहोस्, आफूलाई बचाउनुहोस्। यो सङ्क्रमण के व्यक्तिमा हुन्छ, व्यक्ति अर्को व्यक्तिलाई सार्छ, त्यसपछि समुदायमा जान्छ, समुदायमा गइसकेपछि देशभरि नै फैलिन्छ। तथापि मन्त्रालयको तहबाट एउटा अभिभावकले त्यो प्रकारको भाषा प्रयोग गरेर त्यति बेलाको समयमा त्यस्तो विज्ञप्ति ननिकाल्न पाए हुन्थ्यो, यस्तो लाग्छ कि लाग्दैन? अब हेर्नुहोस्, अब त्यस बेलाको मलाई लाग्छ कि त्यसले एक किसिमको एजुकेट गर्ने काम त गर्यो। यसको चर्चा परिचर्चा जसरी नकारात्मक भए पनि म पूर्व पत्रकारको हैसियतले फेरि म भन्छु तपाईँहरूलाई, कहिलेकाहीँ पत्रकारितामा यो नकारात्मकतावाला दिएर पनि सकारात्मक सन्देश दिन सकिन्छ। एउटा अब भन्न हुन्छ कि हुँदैन, ब्लिज भन्ने एउटा पत्रिकाले हिन्दुस्तानको आरके करन्जिया, ऋषि करन्जिया, जो व्यक्तिगत मैले पनि उहाँलाई सम्मान गर्थेँ, चिन्थेँ र कुनै बेलामा मैले 1 वर्ष जति त्यो त्यसमा यहीँबाट नेपालबाट पनि लेखेर कन्ट्रिब्युट पनि गरेका थिएँ।
उहाँले एकचोटि पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीको विषयमा एउटा नकारात्मक टिप्पणी गर्नुभयो र त्यही नकारात्मक टिप्पणीलाई सकारात्मकताको रूपमा प्रयोग हो। त्यसकारण मैले त्यो भाषाभन्दा पनि हामीले यो समस्याको गम्भीरतालाई सचेत गराएको हो। तर सरकारले आजको दिनमा अहिलेको अवस्था हेर्दाखेरिमा मन्त्रीज्यू काहीँ न काहीँ त्यो जे भाषा लेखिएको थियो त्यो मनकै भाषा रहेछ, अर्थात् हाम्रो बाध्यता र हाम्रो यथार्थता जे हो त्यही बोलिएको रहेछ भन्ने ठाउँमा पुग्यौँ हामी? होइन, त्यस्तो होइन। अहिले हाम्रो नियन्त्रणभन्दा बाहिर हामी कहाँ सङ्क्रमण पुगेको छैन। म तपाईँलाई आश्वस्त गर्न चाहन्छु। सङ्क्रमणलाई फेरि पनि भन्छु म रोकथामै हो। यो रोकथामको लागि फेरि व्यक्तिमा, समुदायमा, सबैमा निर्भर गर्छ। रोकथाम गर्न सकेनौँ भने जुन हामीले भाषा प्रयोग गरेका थियौँ, जुन सङ्केत गरेका थियौँ त्यतैतिर गइहाल्छ। फेरि केही कुराहरू भए जसले गर्दा हामी कहाँका सङ्क्रमण चाहिँ लाई प्रत्यक्ष र नकारात्मक योगदान गर्यो बढाउनमा। एक त पोलिटिकल एक्टिभिटीहरू, यति धेरै राजनीतिक क्रियाकलापमा हामी व्यस्त भयौँ, राष्ट्रिय रूपमा पनि राजनीतिकै कुराहरूमा व्यस्त, अनि कार्यक्रमहरू पनि ठुला ठुला आमसभाहरू, भिडभाडका कुरा गर्ने। दोस्रोमा चाहिँ हामी नयाँ वर्ष मन्त्रालयले भनेको थियो नयाँ वर्षलाई हामी मनाउनमा अलिकति रोक लगाउँ, किनभने अहिलेको जुन स्वरूप छ, दोस्रो भेरिएन्ट भन्छ जसलाई, यसलाई नयाँ भेरिएन्ट जुन भनेका छन् दोस्रो चरणमा, यसले युवा र विद्यार्थीहरूलाई सङ्क्रमणको सङ्ख्या बढाउँदै गएको छ। र हाम्रो अनुमान के हो भने त्यो नयाँ वर्ष जुन मनाइयो जसरी, त्यसले पनि यसलाई सङ्क्रमण बढाउनमा योगदान दियो। तर मन्त्रीज्यू नयाँ वर्षको कुरा तपाईँले गर्दै गर्दा चैत्र 5 को विज्ञप्तिको कुरा म गर्दै थिएँ, पछाडि वैशाख 17 को विज्ञप्तिको पनि कुरा गरौँला। तर कम्तीमा पनि मन्त्रालयलाई त यो दोस्रो लहर आउँदैछ भन्ने विज्ञहरूलाई त थाहा थियो। हामीले जानकारी पनि गराएको हो। हामी सिसिएमसीमा पनि भनेका थियौँ, हामी सार्वजनिक रूपमा भनिरहेका थियौँ, हामी क्याबिनेटमा पनि यो सबै लगेको हो। यो विषयहरूलाई हामीले सचेत गराउँदै आएको हो। एउटा मोटामोटी मैले संसदमै बोल्दाखेरि के भनेको थिएँ भने वैशाख जेठ असाढमा हामी उच्चतम बिन्दुमा पुग्छौँ है सङ्क्रमणको। म ओर्लिने बित्तिकै नेता साथीहरूले के भन्नु भने ज्योतिष नबन्नुहोस् न तपाईँ, ज्योतिष बन्ने अब खुर्क स्वास्थ्य मन्त्रीको काम पो गर्ने हो त, ज्योतिष बनेर हामीले तर्साउने भन्ने ढङ्गको बुझाइ त त्यो माथिल्लो तहमा छ भने बाँकीको बुझाइमा अलिकति कठिन भयो भनेर मैले आशा माने। संसदमा सांसदहरूलाई त तपाईँले बुझाउन सक्नु भएन? सिसिएमसीमा या मन्त्री परिषदमा यो विषयको गम्भीरता जुन छ नि, हामी पुरै समाजले यो सङ्क्रमण महामारी के हुन्छ भने होल अफ द सोसाइटी, होल अफ द गभर्मेन्ट, सरकारका सबै अङ्ग र समाजका सबै अङ्ग मिलेर गरिएन भने यो चाहिँ पार पाउन सकिन्न। यो भर्खरकै चलिरहेकै अब अहिले समकालीन अनुभव हो। यो चाहिँ यसको लागि टाढा जानै पर्दैन। त्यसकारण यो कुरोमा चाहिँ सरकारका सबै अङ्गहरू पनि जसरी अगाडि बढ्न सक्थ्यो त्यो हुनसक्छ कि त्यसमा चाहिँ कमी भयो, र समाजको अङ्ग त कमी नै रह्यो होइन। तर तपाईँले अहिले भने जस्तै तपाईँ पनि जीवनको एउटा कालखण्ड पत्रकारिताको अनुभव बोकेर आएको, मैले पनि पत्रकारिता पढेर यो बेलासम्म पत्रकारिता गरिरहेको, त्यो ठाउँमा उभिएर भन्दा पनि पत्रकार हुनु भनेको सूचना र भोलि हुन सक्ने घटनासँग समेत एक प्रकारको सचेत रहनु हो। तपाईँ त त्योसँगै एउटा कुशल राजनीतिज्ञ र स्वास्थ्य मन्त्रालय चलाएको पनि एउटा समय भएको थियो। तपाईँले बोलेका कुरा सांसदले टेरेनन्, प्रधानमन्त्रीले टेर्नु भएन, मैले भन्न खोजेको। तर मन्त्रालयले गर्ने कुरा, मन्त्रालयले आफ्नो ठाउँबाट गर्ने पूर्व तयारीको कुरा चाहिँ हामीले के गर्यौँ? तयारी गरिरहेको हामीले पुरै तयारी नगरेको भए अहिले अझ विकराल भइसक्थ्यो। मैले भन्न खोजेँ जस्तो बेडहरू, हेर्नुहोस् बेडको समस्या होइन, अलिकति भ्रम छ बाहिर। बेड हामी पुर्याउन, कोभिड बेडको कुरो हो, अरूलाई हामी कम गर्दै जाने र कोभिड बेड बढाउँदै जाने हो। अस्ति मात्रै हामीले झनै 1325वटा बेडहरूको चाहिँ व्यवस्थापन गरियो 2-3 दिनको बिचमा। केही हामी नयाँ जस्तो वीर हस्पिटलका जुन नयाँ बिल्डिङमा थप्ने, हिजो मात्रै पनि महानगरपालिकाका प्रमुखहरूसँग चाहिँ हामीले एउटा उहाँहरूलाई छुट्टै 300 बेडको चाहिँ उहाँहरूले सञ्चालन गर्नुहुन्छ। फेरि सबभन्दा के भने काठमाडौँ मात्रै होइन, काठमाडौँ बाहिर पनि एउटा कुरा के बुझ्नुहोस् भने संहितामा आइसकेपछि कर्मचारीहरूको र स्वास्थ्यकर्मीहरूको सबभन्दा महत्त्वपूर्ण ढङ्गले विभाजन चाहिँ यो मन्त्रालयमा भएको रहेछ। सङ्घमा 2600 जति कर्मचारी छन् स्वास्थ्य सबै, 3400 देखि 3500 प्रदेशमा छन् र 26,000 स्थानीय तहमा छन् हाम्रो चाहिँ बनावट। त्यसकारण एकीकृत स्वास्थ्य प्रणाली
यस प्रकारको सङ्क्रमण र यस प्रकारको महामारीलाई पराजित गर्नको लागि एकीकृत स्वास्थ्य प्रणाली ले नै सक्छ। मैले भने स्वास्थ्य प्रणाली भने मैले संघीयता खत्म गर्न खोजेँ होइन। तपाईँले भनेको यसरी यसलाई अझै सजिलो बनाउने गरी बुझौँ। सङ्घ सरकारले चलाउने कर्मचारीको सङ्ख्या थोरै भयो होइन, त्यो म भन्दै स्थानीय तल त सरकारै भन्दै छौँ नि। त्यसैले म भन्दैछु। त्यसपछि सरकारले के गर्यो, वैशाख 6 गते एउटा आदेश जारी भयो। आदेश जारी हुँदा क्लियर कट के गरियो भने सङ्घले के गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय तहले के गर्ने, प्रमुख जिल्लाधिकारीले के गर्ने, समाजले के गर्ने, व्यक्तिले के गर्ने, यो आदेश जारी भयो। तर मैले बडा दुःख साथ भन्छु त्यो आदेशको पालन प्रभावकारी ढङ्गले कहीँबाट पनि भएन राम्रोसँग। त्यसले गर्दाखेरि पनि यसलाई यो अलिकति सङ्क्रमण बढ्नुमा अर्को पनि के छ भने हिन्दुस्तानबाट सङ्क्रमण बढ्दै गइरहेको बेलामा जो हाम्रो नेपाली दाजुभाइहरू हुन्छ उहाँहरू आउने क्रम बढ्दाखेरि अहिले सङ्क्रमणको दर त्यता पनि बढेर आइरहेको छ। अर्को एउटा महत्त्वपूर्ण के छ भने तपाईँलाई आश्चर्य लाग्ला, हरिद्वारको कुम्भ मेलामा 3 लाखभन्दा बढी नेपालीहरू सहभागी थिए र 75% राजा दम्पति सहित 100 भन्दा बढी पूर्व सचिवहरू गएको थिए रे। 75% पत्रकारहरू पनि गएको थिए। त्यसमा 75%ले सङ्क्रमण बोकेर आएको देखिन्छ। र एकैचोटि सबै यो मैले भने नयाँ वर्ष भयो सङ्क्रमणको त्यो नयाँ भेरिएन्ट्स युके भेरिएन्ट जसलाई भन्छ त्यो पहिले हामी कहाँ प्राप्त त्यो त्यसले चाहिँ देखा परिसकेको थियो, पुष्टि पनि भयो। समस्याको या चाहिँ यसको जटिलताको चाहिँ प्रक्षेपण चाहिँ मन्त्रालयले नगरेको होइन। त्यही ठाउँमा मेरो फेरि पनि तपाईँलाई आरोप जस्तो लाग्ला, आक्रोश जस्तो पनि लाग्ला। तर प्रश्न के हो भने गत वर्षको कार्तिक पछाडि हामी यस्तो बन्यौँ, हाम्रो राज्य संयन्त्र, नागरिक, हामी सञ्चारकर्मी सबै मानव कोरोना अब हाम्रा बिचबाट गइसक्यो होइन। हामी कोरोनाबाट त्राण पाइसक्यौँ। अब त खुसी मनाउने समय हो। राजनीतिक नेताहरू राजनीतिक गतिविधि सत्ताको चाहिँ भागभण्डा या तलमाथितिर लाग्ने समय हो। त्यो प्रकारको स्थिति बन्दै गर्दा विशेषज्ञ सहितको स्वास्थ्य मन्त्रालयले त तपाईँले भनेका ती बाहिर गएका मान्छेहरू आउँदाखेरिका कन्ट्याक्ट ट्रेसिङको कुरा विशेषज्ञहरू त जानकारी गराउँदै आएका थिए नि। त्यसो भए त स्वास्थ्य मन्त्रालयले गरेन छ भन्नु पर्यो। स्वास्थ्य मन्त्रालयले गराउँदै आएको हो यो यस विषयमा चाहिँ। तर मूल कुरो के हो भने मलाई नै प्रश्न कसैले गरे अनि मैले कसैले थुनेर राख्न त भएन, थुन्न पनि भएन, आग्रह गर्ने हो। तर टेस्टिङ गर्न सक्थ्यौँ नि मन्त्री। टेस्टिङ त अथवा कन्ट्याक्ट ट्रेसिङ गर्न सक्थ्यौँ। टेस्टिङ त बढी नै राख्यो। हेर्नुहोस् दोस्रो भेरिएन्ट आउने बित्तिकै कन्ट्याक्ट ट्रेसिङबाट नै त्यो पुष्टि भएको नै पोखरामा ब्रिटिस भेरिएन्ट जसलाई युके भेरिएन्ट जसलाई भन्छन्। त्यसपछि डबल म्युटेन्ट जुन हिन्दुस्तानबाट आएको त्यो ट्रेसिङबाट र त्यो टेस्टिङबाट नै प्रमाणित भएको न हो। हामी के गर्छौँ भने हामीले हाम्रै तर्कलाई लिएर अनि हामी माथि आएको हामीले यति 1000 टेस्ट गर्दा यति पोजिटिभ भयो भने यति पोजिटिभ मानौँ हामीले नै पोजिटिभ गराइदिए जस्तो भने हाम्रै तथ्याङ्कलाई हामी माथि नै प्रहार गर्न मिल्दैन। त्यो एउटा चाहिँ सङ्केत हो। सरकार भनेको मन्त्रीज्यू खाली सङ्क्रमितको सङ्ख्या सार्वजनिक गर्ने अनि सरकारको सुन्नुहोस् न, सरकारको अभिभावक भनिन्छ, अभिभावकको आदेश, अभिभावकको अनुरोध, अभिभावकको निवेदन पनि त मानिदिनु पर्ने। तपाईँले के भन्नुभयो, विद्यालयहरूले कम्तीमा पनि अनलाइन पढाइदेऊ होइन, सार्वजनिक यातायातहरूमा कम्तीमा पनि भिड नगरिदेऊ, सार्वजनिक ठाउँमा जम्मा नभइदेऊ। तपाईँकै मन्त्रीमण्डलको एकजना मन्त्रीले के भन्नुभयो, विद्यार्थीलाई घरमा थुनेर राख्ने हो र स्कुलमा चाहिँ उनीहरू बढी सुरक्षित हुन्छन्। कुन चाहिँ अभिभावकको कुरो पत्याउने भन्नुहोस् त। औपचारिक रूपले स्वास्थ्यसँग सम्बन्धित हो भने स्वास्थ्यकै मान्नु पर्यो नि। समस्या त विद्यार्थी त शिक्षासँग पनि होइन, सङ्कट त स्वास्थ्यको हो। तिनको अध्ययन अध्यापनमा हस्तक्षेप होइन कि स्वास्थ्यसँग जोडिएको हुनाले स्वास्थ्यकै मान्नु पर्यो त्यो त। तर के छ भने विभिन्न सङ्घ संस्थाहरू, सङ्गठित सङ्घ संस्थाहरूको प्रभावले गर्दाखेरि त्यो हुन सकेन। हामीले त उहिले भनेको हो कि तपाईँहरू अब अनलाइन क्लास चलाउनुहोस् है। झनै काठमाडौँ उपत्यकामा मात्रै 8-10 लाख जनसङ्ख्याको मुभमेन्ट चाहिँ रोकिन्छ। त्यो रोकिएपछि अलिकति ती सुरक्षित हुन्छन्, किनभने यो भेरिएन्ट खतरनाक छ, जोखिमपूर्ण छ। पहिले हामी अलिकति वृद्धहरूमा हामी यो कोरोनाले असर गरेको थियो। तर अहिलेको चाहिँ त्यो डेथ रेटहरू हेर्दा, त्यो छटपटाहट हेर्दाखेरि युवाहरूमा, विद्यार्थीहरूमा पनि देखा परिरहेको छ। तर अब तपाईँले विज्ञको सुझाव या आफ्नो निष्कर्षका आधारमा तपाईँको सिफारिस लानु भएन
या सरकारले सुनेन, त्यसको जवाब त तपाईँले दिन सक्ने कुरा भयो। अन्तर्राष्ट्रिय उडान हामी चलाइरहेका थियौँ, आन्तरिक उडान हामी चलाइरहेका थियौँ, सीमामा जुन प्रकारको कडाइ गर्नुपर्थ्यो त्यस्तो भइरहेको थिएन। केही दिन अगाडिसम्म सार्वजनिक यातायात चलिरहेको थियो होइन। अहिले पनि तपाईँ देख्नुहुन्छ सत्तारूढ पार्टीको आमसभा चलिरहेको छ जिल्लामा। यो चाहिँ के एउटा कुरा मूल कुरो सरकारको एउटा सुरुदेखिकै थियो र मेरो पनि हो, मन्त्रालयको पनि के हो, भरसक हामी लकडाउनमा जान नपरोस्, हामी सम्पूर्ण प्रभावकारी कदमहरू चालौँ जसले गर्दा देशलाई लकडाउनबाट बचाउन सकियोस्। एउटा प्रयत्न र एउटा चाहिँ एक किसिमले भन्ने भने हामी सकारात्मक प्रयत्न गरेको हो कि लकडाउनमा जानु। किनभने लकडाउन जाँदाखेरि अर्थतन्त्रको अवस्था, श्रमजीवी नागरिकहरूको अवस्था जुन पोहोर साल हामीले बिग्रेको देखेका थियौँ, त्यसले गर्दाखेरि यी कदमहरू उठाउँदाखेरि हामी लकडाउनमा पुग्न पर्दैन कि भनेर सरकारको सोच थियो वास्तवमा। तर महामारीको तर प्रभावकारी ढङ्गले हामीले ती कदमहरूलाई कार्यान्वयन गर्न सक्ने अवस्थामा पुर्याउन पुगेन, जसले गर्दा महामारीको अहिले भनौँ यो सङ्क्रमणको दर बढ्न थाल्यो, त्यसको मृत्युदर बढ्न थाल्यो। यी सबै जुन हामीले भोगिरहेका छौँ, अझै पनि हेर्नुहोस्, अझै पनि हामी केही पालन गर्न सकेनौँ भने स्थिति झन् योभन्दा पनि भयावह। अन्य देशको पनि उदाहरण हेर्ने हो भने त्यहाँ पनि भयावह हुँदै गइरहेको छ र त्यहाँ पनि पालन भएन भने भयावह हुने हो। रोकथाम, फेरि म भन्छु रोकथाम नै हो महामारी। तपाईँले एउटा शब्द अन्तर्वार्ताको बिचमा भन्नुभएको थियो, बेडको अभाव भएको होइन, कोभिड बेडको चाहिँ हो। म हिजो मात्र एउटा खबर पढ्दै थिएँ, काठमाडौँमा कहीँ पनि बेड प्राप्त भएन, त्यसकारण एउटा सङ्क्रमितको परिवारले उहाँलाई बागलुङमा लिएर गएर उपचार गर्नुपर्ने अवस्था देखियो। एकजना सङ्क्रमित तपाईँले पनि हेर्नुभयो होला, उहाँले कहीँ पनि बेड नपाएर अस्पतालको बाहिरपट्टिको छिँडीमा उहाँले प्राण त्याग्नुभयो। अनि बेड चाहिँ कसले चाहिँ पाएको छ? नेताहरूले, ठुला मान्छेहरूले? यस्तो हो, नेताहरूले त अहिले सङ्क्रमणमा जो जति छन् त्यो सैनिक अस्पतालमा छन्। मैले भने बेडहरू अब हामीले जुन त्यही बेड हो कोभिड बेडमा परिणत गर्दै जाने, त्यो काम तीव्र गतिले नै भइरहेको छ। अस्पतालहरूसँग, मेडिकल कलेजहरूसँग हाम्रो चाहिँ सम्झौता भइरहेको छ, भइ पनि सकेको छ धेरैसँग, र तिनीहरूले चाहिँ त्यो बेडको निर्माण कोभिडको लागि विशेष गरी गर्न थालेछन्। अब एक दुईवटा चाहिँ निजी अस्पतालको चाहिँ के देखियो भने जुन मूल्य सूची, त्यो मेरो प्रश्नमा थियो, तपाईँ होइन एकदम चिन्ताको विषय हो यो। 30,000 50,000 सुटको, सुटमा बस्न जाने होइन, किन बस्नु पर्यो र? सुटमा बस्न जाने होइन, बिरामी चाहिँ पनि जुन गर्यो त्यो गैर जिम्मेवार हो। त्यसमा चाहिँ मन्त्रालयले अझै पनि यसमा तपाईँको यति मात्रै प्रतिक्रियाले पुग्छ? त्यो प्रकारको सबैले निजीले नराम्रो गरेका छन् नभनौँ, राम्रो गरेका पनि छन्, त्यो प्रकारको मूल्य राख्नेहरूलाई कारवाही गर्नुहुन्छ? त्यो मूल्य राख्नै पाइँदैन। सरकारले निश्चित गरेको छ। मैले भने अब त्यो सार्वजनिक उसले गर्यो, सार्वजनिक गरेर राम्रै गर्यो, कमसेकम ध्यानाकर्षण भयो। एउटा अस्पतालको अध्यक्षले त के भन्नुभयो भने तिमीलाई मन छैन, यति पैसा तिर्दैन, तिमी नआऊ। कतिसम्म गैर जिम्मेवार हो यो अभिव्यक्ति? अब यस्तो छ, निजी क्षेत्र हामी कहाँको अलिकति साई नेचरकै छ। हेर्नुहोस्, अब यहीँ हिन्दुस्तानमा हेर्ने भने टाटाले 1500 करोड रुपियाँ दियो, रिलायन्सले चाहिँ सम्पूर्ण युनिट बन्द गरेर अक्सिजनतर्फ आफूलाई चाहिँ त्यो गरेको छ। हामी कहाँ अझै पनि अक्सिजन भन्ने भने निजी क्षेत्रको उद्योगहरूमा अलिकति बढी नै देखा परिरहेको छ। किनभने हामी कहाँ के हो, लुकाएर पनि होइन, यस्तो छ, अक्सिजनको बढी प्रयोग केमा गर्थे? स्टिल प्लान्टमा गर्थे, सिसा उद्योगमा गर्थे, र त्यस्तैहरूको समूहले अक्सिजन उद्योग पनि बनाएका छन्। किनभने उनीहरूले बढी चाहिएको हुनाले हस्पिटलको लागि त्यसबाट बचतबाट काम चलिरहेको थियो। तर अहिले महामारीको हिसाबले पहिलेभन्दा 3 गुणा बढी अक्सिजनको खपत बढेको छ। अब त्यसैले हामीले आग्रह पनि गऱ्यौँ, आदेशमा पनि जारी गरियो। अहिले पनि जुन बैठकबाट म भर्खर फर्किँदैछु, जसले गर्दा तपाईँले पनि यहाँ कष्ट भयो, त्यहाँ पनि हामीले के भनेका छौँ भने दुई उद्योग मन्त्रालय, हाम्रो मन्त्रालय र गृह मन्त्रालयले त्यस प्रकारका ग्यासका सिलिन्डरको समस्या छ। यहाँ ग्यासभन्दा पनि जस्तो बेडको भन्दा पनि कोभिड बेडको समस्या छ, त्यो हामी व्यवस्थापन गरिरहेका छौँ। त्यस्तै ग्यासभन्दा के अरे अक्सिजनभन्दा पनि अक्सिजन सिलिन्डरको समस्या छ। सिलिन्डरहरू होल्ड भएर बसिहाले, त्यो पनि हामीले आज मात्रै पनि हामीले के भनेका छौँ भने व्यक्तिले लगेको सिलिन्डर यदि खाली छ भने तपाईँहरू ल्याउनुहोस्, त्यसको पैसा हामी स्वास्थ्य सेवा विभागले तिर्छ र स्वास्थ्य सेवा विभागको उसमा रहन्छ। यही क्रममा 20,000 सिलिन्डर चाहिँ नेपाल सरकारले मित्रराष्ट्र चीनबाट चाहिँ अनुदानमा ल्याउने, अब मलाई लाग्छ यो महिनाको अन्तिमसम्म केही मात्रामा आइसक्छ र त्यसले हल पनि गर्छ।
व्यवस्थापनको यो केही यस्ता इस्युहरू छन् जो स्वास्थ्यसँग यसो हेर्दा स्वास्थ्यको समस्या हो, तर त्यो जोडिन्छ अर्को उद्योगसँग, जोडिन्छ शान्ति सुरक्षासँग। यो सबैले मिलाउँदैमा हामी मिलाइरहेका छौँ र अझैसम्मको म सन्तुष्ट हुने र सन्तोष गर्ने भन्दा पनि जुन ट्रेन्ड बढिरहेको छ त्यसमा चिन्ता चाहिँ पूर्ण अवस्था। तपाईँले मेरो प्रश्न होइन, सर्वसाधारणको प्रश्न, त्यसको सिधा सिधी जवाफ दिनु भएन जस्तो लाग्छ। उद्योगसँग जोडिएकाहरूलाई कारबाही गर्ने या उनीहरूसँग समन्वय गर्न अरू मन्त्रालय पनि चाहिन्छ होला, त्यही भएर हामीले सिसिएमसी बनाएको होला, या प्रधानमन्त्रीज्यूले पनि आज त्यही छलफल भएको थियो र त्यसपछि मन लाग्छ आज भोलिमै यसका रिजल्टहरू देखिन्छ। तर जो बदमासी गरेर यस्तो महामारीको बेलामा जनताको ढाड भाँच्नुपर्छ र धनी हुनुपर्छ भन्नेहरू छन्, ती त तपाईँ मातहतका छन् भने त कारबाही गर्न सक्नुहुन्छ होला नि? बिल्कुलै गर्छौँ हामी। कहिले गर्नुहुन्छ? हामी बिल्कुलै गर्छौँ। हामी मातहतका चाहिँ कोही छ भने यस्तो छ, हाम्रै मातहतका पनि यस्तो पनि छ। हेर्नुहोस्, नेपालगञ्जमा जो चिकित्सा कर्मीहरूले जुन दुःखका साथ गरिरहेका छन्, यहीँ हाम्रो टेकु अस्पतालमा, पाटन अस्पताल लगायत विभिन्न अस्पतालमा जसरी चिकित्सा कर्मीहरू ज्यान जोखिममा राखेर जुन गरिरहेका छन्, सङ्क्रमितहरू नै काम गर्न परिरहेको छ तिनीहरू भनेपछि त्यसलाई पनि हामीले एकदम नमन पनि गर्छौँ। प्रश्न कहाँनिर छ भने अलि व्यवस्थापन, किनभने मेडिकल कलेजहरूसँग हामी बेड को सम्झौता गरिसकेका छौँ, उहाँहरूले भनि पनि सकिएको छ र उहाँहरू बनाउँदै हुनुहुन्छ। अब त्यो आज पनि धेरै बेडहरू थपिएको अवस्था छ। त्यस्तै अब निजी अस्पतालसँग अहिले हामी सम्झौता गरेको अवस्था छैन, किन हाम्रो लास्ट रिसोर्ट भनेको त्यो मेडिकल कलेजमा सङ्ख्या धेरै र त्यहाँ मेन पावर पनि छ, किनभने पढिरहेका छन् विद्यार्थीहरू, तिनले चाहिँ त्यहाँ सेवा पुर्याउन सक्छन् भनेर पहिलो हाम्रो प्राथमिकता के हो भने मेडिकल कलेजहरूसँग नै सम्झौता, सकेसम्म निजी अस्पतालहरूसँग। त्यसपछि अन्तिमतिर 6 महिनाको हाम्रो चाहिँ व्यवस्थापन खर्च सरकारले बिहोर दिन्छ भने हामी दिन तयार भनेर केले भनेको म पढ्दैन। होइन त्यो होइन, त्यो कारणले हामीले के भनेका छौँ भन्नुहोस्, आइसियु 15,000सम्म, आइसियुको म्याक्सिमम हाम्रो 15,000सम्मको जुन स्वास्थ्य उपचारको खर्च छ त्यो रिम्बर्स गर्छौँ हामी, स्वास्थ्य मन्त्रालयले फिर्ता गर्छ। अब कसैले 50,000 30,000 राख्छ भने त्यसलाई सरकारले मान्दैन र यदि यस्तो अवस्था आयो भने सरकारले त्यसलाई लिन सक्छ। आदेशमा परिसकेको छ, आदेश त्यो सरकारले त्यसलाई कब्जा गरेर भए पनि चलाउँछ। अब यो कोरोनाको सङ्क्रमणको बेलामा जस्तै पिसिआर टेस्ट कम्तीमा पनि सर्वसाधारणको निःशुल्क हुनुपर्ने या कोरोनाको उपचार निःशुल्क हुनुपर्ने, सर्वसाधारणले त्यो ठाउँबाट माग गर्ने कुरा त स्वाभाविक होला नि। एकातर्फ निषेधाज्ञा गरेको छ, अर्कोतर्फ पैसा तिरेर पिसिआर टेस्ट गर्नुपर्ने या कोरोनाको चाहिँ उपचार गर्नुपर्ने, यसमा सरकार बोल्नु पर्दैन? अहिले दुई किसिमको छ। एउटा सरकारी अस्पतालहरू, आज पनि यस विषयमा डिटेल भयो, अस्ति नै आएपछि के भयो भने सरकारी हाम्रो चाहिँ ल्याबहरूमा 1,000 रुपियाँ हो र निजी ल्याबहरू अधिकतम 2,000। तर त्यहाँ पनि एउटा बदमासी के गर्न थालेछन् भने कुन सेवा शुल्कको नाममा फेरि 300-400 थपेर लिने, अनि त्यसपछि घर घरै गएर चाहिँ टेस्ट गर्दाखेरि 35सम्म लिएको पनि देखियो। त्यसलाई हामीले स्ट्रिक्टली के भनेका छौँ, यसमा भने कारवाही हुन्छ या खारिजै गरिन्छ, ल्याबहरू नै खारिज गर्न सक्ने स्थितिमा पुगिन्छ। र अर्को चाहिँ के हो भने तर अरू ठाउँमा एन्टिजेन टेस्टहरू, अरू टेस्टहरू त सरकारले निःशुल्क नै गरिरहेको अवस्था छ। यो जनरल अरू कालको लागि हो 1,000 र 2,000। आजको दिनमा स्वास्थ्य मन्त्रीले आम जनतालाई, सर्वसाधारणलाई चाहिँ तपाईँहरू बेड नपाएका कारणले उपचार नपाउने र सडकमा मर्ने अवस्था हुँदैन, तपाईँहरूले सबै सरकारी अस्पतालमा फोन गर्दाखेरिमा बेड छैन भन्ने उत्तर आजको दिनमा आजको हिसाबमा बोल्ने ठाउँ छ। त्यो व्यवस्थापन भइसकेको छ। सरकारी अस्पताल र मैले भने मेडिकल कलेजहरू, अन्य जुन संरचनाहरू छन् ती सबै संरचनाहरूमा कतिपय जस्तो टिचिङको अब हामी नयाँ थप हुँदैछ, हिजो मात्रै पनि भिसी लगायत हामीले कुरा गरेका थियौँ, उहाँहरू थप गर्दै हुनुहुन्छ। सरकारले पोहोर सालको अपेक्षा 2,000 एचडियु बेड दिएको थियो, जसमा 1,200 त फङ्सनल नै छ, 800 प्रक्रियामा छन्। त्यो 1,200 बेड भनेको अहिलेको महामारीको सबभन्दा महत्त्वपूर्ण पक्ष के भने अक्सिजन। राजेन्द्रजी, अक्सिजन समयमा हामी उपलब्ध गराउन सक्यौँ भने धेरै हदसम्म चाहिँ हामी बचाउन सक्छौँ। त्यसको लागि एचडियु भयो, आइसियु भयो या अक्सिजनै भयो, त्यसै पनि दिन सकियो भने त्यसको चाहिँ बन्दोबस्तमा हामी लागेका छौँ र हामी त्यो उपलब्ध। आजको तपाईँले टिचिङकै कुरा गर्नुभयो, टिचिङमा जाँदाखेरिमा यस्तो दृश्य देखिन्छ
त्यहाँ मानिसहरू यसरी रोइरहेको दृश्य देखिन्छ बेड नपाएर, अनि स्वास्थ्य मन्त्री भन्नुहुन्छ बेड पाइन्छ। होइन, त्यहाँ अब सुरेश वागले भने जुन बिल्डिङ बनाएको छ नि, उहाँहरूले हिजोदेखि नै बेडहरू त्यहाँ राख्न सुरु गरिसक्नु, छुट्टै कोभिडको डेडिकेटेड रूपमा। यो तपाईँको घोषणा हो देशभरिमा कुनै पनि कोरोना सङ्क्रमितले बेड नपाएर छिडीमा एउटा समस्या तपाईँले के बुझिदिनुहोस् भने, यो हुनुभन्दा अगाडि कसैको सर्जरी भएको छ, अपरेसन भएको छ, नन कोभिड हो, कोभिड लागेको छैन, त्यसले निकाल्न भएन, त्यसलाई केही दिन त राख्नै पर्यो, त्यो निको भएर जाला। तर जो अलिकति सहज अलिकति रोगको छ त्यसलाई त्यहाँबाट हटाएर या त्यहाँबाट चाहिँ बिदा गरेर कोभिडमा परिवर्तन गर्ने वेगका साथ सरकारी अस्पतालहरूमा पनि सुरु भएको छ र मेडिकल कलेजहरूसँग हामी जुन अनुबन्ध गरेका छन् सम्झौता, त्यसमा पनि निर्माण सुरु भएको छ। त्यसो भए तपाईँले ती सरकारी अस्पतालको टेलिफोन उठाउने या टेलिफोन उठाउनेलाई जवाफ दिनका लागि निर्देशन दिने मान्छेहरूलाई सार्वजनिक रूपमा तपाईँले भनिदिनु पर्यो। तपाईँहरूले बेड छैन भन्ने जुन जवाफ होइन, अब चाहिँ कसको कुन अस्पतालमा कति बेड खाली छ त्यो सार्वजनिक सूचना नै हुन्छ भोलिदेखि। कसैले हामीसँग बेड छैन भनेर उहाँहरूले चाहिँ हरेक अस्पतालमा अब यति चाहिँ बेड खाली छ, यति भरिएको छ, यति के अरे आइसियु खाली छ, यति भरिएको छ, यति भेन्टिलेटर खाली छ, यति भरिएको छ, अब त्यो सार्वजनिक रूपले सूचना जारी हुन्छ। स्वास्थ्य मन्त्रीसँग सबै चिजको सूचना हुनुपर्छ भन्ने छैन, किनभने तपाईँ आज हामीले 100 प्रश्न तपाईँसँग यहीँ आएर तपाईँको मन्त्रालयमा आएर गर्नुपर्ने कारण यही थियो। तपाईँले दिएको जवाफ मलाई चित्त पनि बुझाएको थियो। बिहान 5 बजेबाट राति 11 बजेसम्म होइन, म मन्त्रालयमा बसेर सबै काम गरिरहेको छु भने पछाडि हाम्रो यहाँ आउने कुरा र तपाईँ जाने हामी कहाँ जाने कुराको बिचको फरकलाई हामीले हेऱ्यौँ, गम्भीरतालाई, र यहाँ आयौँ। त्यसो हुँदा तपाईँसँग सबै चिजको सूचना होला भनेर मैले सोधेको। आजको दिनमा चाहिँ हामीसँग कतिवटा कोरोना बेड देशभरिमा बिरामीहरूका लागि तयार छ? आज साँझ 5 बजेपछि आउँछ यो टोटल आजको चाहिँ बेडहरू जडान भइसक्यो। अथवा हिजो बेलुकासम्मको कुरा गरौँ त्यसो भए हामीसँग झन्डै हाम्रो काठमाडौँमा हामीले 8000 प्लस बेडको तयारीमा लाग्दैछौँ। बिहान आर्मीसँग पनि एउटा टिमसँग पनि कुरा भएको थियो। अहिले यहीँ बिहान 9 बजेको बैठकमा काठमाडौँ उपत्यकामा मात्रै हामी 8000 प्लस बेड चाहिँ चाहिन्छ र सबभन्दा समस्या के भने अक्सिजन युक्त बेड चाहिन्छ। खालि सिम्पल बेड भयो, सिम्पल बेड त छ देशमा, साधारण बेडको त्यति अप्ठ्यारो नपर्ला, तर अक्सिजन सहित, मोनिटर सहित, आइसियु सहित, भेन्टिलेटर सहितको सङ्ख्याहरूमा जुन छ त्यो हामी थप्दै गइरहेका छौँ र यो निरन्तर जारी पनि छ। भेन्टिलेटर कति छ हामीसँग? हामीसँग अहिले 600 जति चाहन्छौँ भेन्टिलेटर देशभरि छ। आइसियु कति छ? आइसियु हाम्रो चाहिँ झन्डै 1700 जति आइसियु। हाजिरी जवाफको जस्तो प्रश्न सोधे। स्वास्थ्यकर्मी कति छ? स्वास्थ्यकर्मी टोटल हाम्रो स्वास्थ्य मन्त्रालयको कर्मचारीको सङ्ख्या 34000 छ। यसले स्वास्थ्यकर्मीकै सङ्ख्या 26 देखि 28000 छ। अरू पनि भनौँ, अब अलिक तपाईँलाई जानकारी पनि होस्, कतिपयको दरबन्दी छ तर देश बाहिर पनि छन्। तलब चाहिँ उनीहरू चाहिँ अनि दरबन्दी होल्ड गरेर राखेका छन्, अनि तलब भन्दा पनि जागिर जोडिराखेका छन् या होल्ड मात्रै छ। त्यसको सङ्ख्या पनि झन् 700 पहुँचवाला मान्छे होला, 700 होला। केही अध्ययनका लागि गएका होला, अध्ययनको लागि, कामको लागि गएका छन्, कोही केको लागि। तर दरबन्दी चाहिँ किन अर्को एउटा पनि जानकारी दिउँ, 4 वर्षदेखि लोकसेवा भएको छैन। अर्को पनि जानकारी दिउँ, हामीले स्वास्थ्य मन्त्रालयको जुन विशेष गरी यो समायोजन गर्दाखेरि अलिकति बढी अप्ठ्यारो समायोजन भयो यहाँ, जसले गर्दाखेरि असन्तुलित अलिकति वितरण भएको छ। हिजो हिमाली क्षेत्रमा या विकट क्षेत्रमा स्वास्थ्यकर्मीहरू जो कार्यरत थिए ती सहजतापूर्वक सहज ठाउँमा आए, त्यहाँ खाली भयो। त्यो अलिकति यो समायोजन हुँदाखेरिको भएका त्रुटिहरू हुन्, त्यसलाई पनि सच्याउनु पर्यो, त्यसलाई मिलान गर्नुपर्ने। र तपाईँको जानकारीको लागि म भनौँ, हामीले 2000 प्लसलाई हामीले मिलान पनि गऱ्यौँ। त्यो संशोधन गर्न मिल्दैन, कानुनले दिँदैन, मिलान चाहिँ गरियो। किनभने लोग्नेले एकातिर, श्रीमतीले अर्को, पति पत्नी नै छुट्याइदिएको अवस्था छ, एनेस्थेसियाका मान्छे पालिकामा पठाइदिएको अवस्था छ। अनि यी सबै अलिकति विकृतिहरू अथवा चाहिँ अप्ठ्यारोहरूलाई हामीले समाधान गर्न कोसिस गऱ्यौँ। यो तपाईँको एक प्रकारको अप्ठ्यारो सहितको गुनासो पनि भयो। तर आजको अवस्था हो। हाम्रो प्रश्न चाहिँ, अब तपाईँले जो बेडको सङ्ख्या भन्नुभएको छ, दैनिक 8000 को हाराहारीमा सङ्क्रमित, यो हिजोको तथ्याङ्क हेर्ने हो भने हामी त्यहाँ छौँ। त्यो पनि परीक्षणमा आएका, परीक्षणमा नआएका कति होला, बिरामी
जुन प्रकारको अवस्था छ तपाईँले भनेको यो जनशक्ति र यो पूर्वाधार यसले यो महामारीलाई धान्छ? होइन, महामारीको त अहिले कल्पना कसरी गर्ने, कति अझ जुन रफ्तारले बढिरहेको छ समुदायमा त प्रवेश गरिसक्यो। तपाईँले ठिक भन्नुभयो एउटा कुरो, यो त टेस्ट गरेकोबाट नै यो तथ्याङ्क आएको हो। टेस्ट सबैको त भएको छैन भनेपछि यो यथार्थमा भन्यो भने त्यो हुनसक्छ यो सङ्क्रमितको सङ्ख्या 50 देखि 60,000 होस्। पहिले पनि हाम्रो के थियो भने 98% व्यक्तिहरू होम आइसोलेसनबाटै निको भएका थिए। अहिले पनि त्यो प्रतिशतमा अलिकति थोरै कम हुन सक्छ, तर अझै पनि धेरै होम आइसोलेसनमै हुनुहुन्छ। परिस्थिति बिग्रियो भने यहाँ अहिले कस्तो भयो भने सबैले अलिकति थोरै भएपछि अनि हस्पिटलमै जाने, हस्पिटलमा गएपछि आइसियु नै चाहिने अथवा भेन्टिलेटर नै चाहिने अवस्थामा माग पनि भइरहेछ र करिब त्यो बिरामीहरूको या सङ्क्रमितहरूको त्यो अवस्था पनि छिट्टो अलिकति बिग्रिने पनि देखियो। हामीले बुझाउन नसकेको चाहिँ कोरोना सङ्क्रमित अर्थात् पोजिटिभ रिपोर्ट आउनु भनेको सिधै आइसियु या चाहिँ हस्पिटलै दौडिराख्नु परेन, हस्पिटल जाने कुरा पनि होइन। त्यसको लागि हामीले एउटा टिम पनि बनाएका छौँ र जस्तो हब हस्पिटलले सेटेलाइट हस्पिटलहरूमा चाहिँ अलिकति जानकारी दिनु पऱ्यो। हिजो पनि नगरपालिकाहरूसँग हाम्रो संवाद यही थियो, अहिले पनि चलिरहेछ, त्यो म जान पाइनँ तपाईँसँग कुरा गर्ने भएको हुनाले। अहिले पालिकाकै देशभरिका पालिका प्रमुखहरूसँग नै यो त्यहाँ बसिराख्नु भएको छ सबै साथीहरू। यो यसले गर्दा फेरि आइसोलेसन सेन्टरहरूमा बसेर पनि केही, तर अब अक्सिजनको मैले भनिहालेँ, फेरि म दोहोऱ्याएर भन्छु, अहिलेको सङ्क्रमणको जुन अवस्था छ राजेन्द्रजी, अक्सिजनको मात्रा 3 गुणा प्रयोग बढी भइरहेछ। यो अक्सिजन चाहिँ तपाईँ ठ्याक्कै खुलेर तपाईँ अलि बढी कूटनीतिक भाषा कूटनीतिक भाषा होइन, किनभने मात्रा अक्सिजन चाहिँ जसले उत्पादन गरिरहेका छन् या सिलिन्डर जोसँग छ उनीहरूले होल्ड दिन आनाकानी गरिरहेको हो। होइन, त्यस्तो होइन, होल्ड भइरहेछ। किनभने हस्पिटलमै 100वटा सिलिन्डर कसैसँग छ भने उसले 100वटा 50वटा युज गर्यो, जबसम्म उसको अरू खाली हुन थाल्दैन त्यसपछि ऊ भराउन जाँदैन कि त्यहाँ पनि समस्या। अनि कमसेकम 50वटा जति खाली छ त्यो त होल्ड भयो नि, 2 दिन भयो 3 दिन भयो, जति भए पनि होल्ड त हुने भयो नि। उसको नियत खराब होइन कि यो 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 प्रक्रिया यस्तो जस्तो ग्यासकै खाना पकाउने सिलिन्डर घरमा होल्ड भएर बसिरहन्छ नि। मसँग 4वटा ग्यास छ, 2वटा खाली छ, 2टा होल्ड भएर जोडिएको छ, एउटा भरिएकै छ भने 3टा खाली भएपछि लैजान्छ। त्यसरी नै हो यो पनि। त्यसकारणले यो यसमा अलिकति चुनौती थोरै दिनको 1-2 दिनको लागि मात्रै हो। यो यसलाई हामी समाधान गर्छौँ, परिस्थितिमा धेरै कुरा समाधान। मन्त्रीजी एउटा आरोप के छ भने मैले चिकित्सक सङ्घका अध्यक्षको गुनासो पनि पढाएको थिएँ, हजुर, पूर्व स्वास्थ्य मन्त्रीहरूको पनि केही गुनासो देखिन्छ, खास गरी सरकारवालाहरूसँग समन्वय र छलफलै भएको छैन। यस्तो हो, सरकार एकल काँटे एक पाखे रूपमा। म एउटा कुरा भन्छु, म मन्त्री भएर आइसकेपछि सबै पूर्व स्वास्थ्य मन्त्रीजीहरूलाई मैले यहीँ निमन्त्रण गरेर डेट दिएर आउनुहोस् भनेर, केही आउनुभयो केही आउनु भएन। अनि आरोप त ठिकै छ, अब आरोप लगाउन भइहाल्यो। बरु त्रुटि के छ भने उहाँहरू बोलाउनु भने मै जान्छु नि उहाँहरू कहाँ। के भएर मेरो त यसमा चाहिँ मलाई कुनै सङ्कटको बेलामा कुनै प्रोटोकलको आवश्यकता छैन। यो सङ्कट समाधान गर्न त जहन्नुमा जान, म नरकमा जान तयार छु। हाम्रा अरू नेताहरू कहाँ नजाने त प्रश्नै छैन। प्रश्न के भने जुन कुरो उहाँहरूले बाहिर भन्दै हुनुहुन्छ कृपया गरेर मलाई पनि भनिदिया भए हामी सुधार गर्थ्यौँ। एक त्यो पनि भएन। त्यो भएको भए अलिकति बढी मै पनि भन्थेँ फलानाले यस्तो गरिदिनु भयो भनेर मै उहाँहरूलाई चाहिँ बोलाउँदाखेरि नआउने अनि बाहिर चाहिँ एकल काटे भयो भनेर भन्ने अलिकति यो आरोप चाहिँ के भयो भने अलिकति यसमा राजनीति अलिक बढी काम गरे हो जस्तो लाग्यो। हामी सबै कुरामा राजनीतिक आफ्नो जुन दुराशय हुन्छ त्यसलाई काहीँ न काहीँ प्रयोग गरिदिरहेको हुन्छौँ। यो कन्ट्याक्ट ट्रेसिङको सम्बन्धमा चाहिँ बिचको समय त हामीले धेरै छोड्यौँ। आजको दिनमा पनि सबभन्दा बढी चाहिने चिज यो होला, यसमा अलिक कमजोरी भएको छ। यस्तो छ, कन्ट्याक्ट ट्रेसिङको अहिले हेर्नुहोस् जब 50% झन् आउन थाल्यो, अब यसको चाहिँ फेरि यो मैले भन्न खोजेको के भने यो मैले तय गर्ने कि वैज्ञानिक या चाहिँ यसमा विज्ञहरूले तय गर्ने हो। एक थरी विज्ञहरूको भनाइ के छ भने जब झनै तपाईँको आधी जति सङ्क्रमण देखियो भने कन्ट्याक्ट ट्रेसिङको अब आवश्यकता किन रहँदैन भने यो त समुदायमै फैलिसक्यो। त्यसैलाई जोड दिएर भन्दाखेरि बरु सिम्पटम जसको देखियो त्यो त गरिहाल्नु पर्ने भयो। अनि बल्ल उपचारमा अथवा चाहिँ आइसोलेसनमा अथवा चाहिँ क्वारेन्टाइनमा ऊ जान्छ, होम आइसोलेसनमै बस्ला। होइन भने त्यो पुष्टि गर्नलाई मात्रै हो कि अब कन्ट्याक्ट ट्रेसिङको मन लाग्छ अवस्थाबाट अलिअलि हामी
अलिक अगाडि बढिसक्यो हो कि क्या हो किनभने महामारी चाहिँ अगाडि बढेको एक्ज्याक्टली 47% जति अब हामीले परीक्षण गरेको 47% झनै पोजिटिभ देखिएपछि त यो त समुदायकैमा फैलिसकेको अवस्था देखियो। जस्तै पिसिआर गर्न सकिएन भने त्यसको विश्वसनीयता कम भए पनि ठुलो सङ्ख्यामा गर्दाखेरिलाई सहज चाहिँ एन्टिजेन हो। गरिरहेछौँ हामी एन्टिजेनको भोल्युम चाहिँ अलि धेरै बढाइरहेछौँ हामी नेपाल मात्रै प्रवेश गर्ने चैत 5 गतेदेखि 1,76,000 को स्क्रिनिङ गऱ्यौँ। 1,76,000 को हुनसक्छ, म यो दावा गर्दिनँ सबैको भयो होला, किन सुरुमा त्यो थाहा पनि भएन, तर स्क्रिनिङ गरियो र त्यसैबाट यी आँकडाहरू पनि आइरहेका छन् जुन अहिले हामीले आँकडा भनिरहेका छन्। त्यसमा हामी एन्टिजेन टेस्ट आज पनि हामीसँग जुन मौजुदा छँदैछ, फेरि हामी वितरण पनि गर्दैछौँ, प्रदेशमा पनि पठाइएको छ, प्रदेशले पालिकाहरूलाई पनि पठाइदिएको छ, अस्पतालहरूमा हरेक ठाउँमा त्यो आफ्नो हिसाबले भइरहेको छ। पहिले एउटा भएको वातावरण के थियो भने म तपाईँलाई सेयर गरौँ, मान्छेले किन जाँदैन थियो भने पोजिटिभ निस्कियो भने फेरि 10 दिन आइसोलेसनमा बस्नु यति भए थिएन कि यो प्रकारको चाहिँ स्वरूप परिवर्तित कोरोना आइसकेका थिएन त्यस बेला। विज्ञहरूले त अहिलेको कोरोना त स्वरूप परिवर्तित मात्रै होइन, शक्ति पनि बढेको भन्छ। त्यसैले स्वरूप यो यति घातक थिएन पहिले, त्यस कारण टेस्ट गराउन मान्छे किन म तपाईँलाई यहीँ के अरे जाउलाखेलमा माइकिङ गरेर त्यहाँ टिम बस्दाखेरि पनि 6 जना कि 7 जना मात्रै टेस्ट गराउन आउँथे। मलाई केही भएको छैन किन टेस्ट गर्ने, किन जाने। अर्को पनि मनमा भयो के भने भाइदियो पोजिटिभ निस्कियो भने त घरमा अरूलाई छुन पनि पाइएन, छुट्टै बस्नु पर्यो। यो त 10-14 दिन थियो त्यस बेला, 14 दिन आइसोलेसनमा बस्नु पर्ला। त्यसले गर्दा पनि मान्छे चाहिँ त्यति साह्रो उत्साहित हुँदैन थिए। अहिले के छ भने अलिकति पनि सिम्पटम देखियो भने मान्छे टेस्ट चाहिँ गराइरहेको छ। हामीसँग एन्टिजेन जति चाहिने जति छ र हामी अरूको पनि खरिदको लागि पनि गरिसकेका छौँ। अहिले छँदैछ हामीसँग। आरटिपिसिआर चाहिँ हामी गर्दैनौँ, आरटिपिसिआर गरिरहेछौँ हामी। त्यसको पनि हामीसँग रिएजेन्ट सबै चिज छ र हामीले त्यसको पनि माग। एउटा कुरा के छ भने अहिलेको जटिलता हेरेर हामीले अन्तर्राष्ट्रिय UN एजेन्सीहरूबाट नै लिइरहेका छौँ र उहाँहरूले हामीलाई कहिले आवश्यक पऱ्यो भने खरिद पनि गरिदिइराख्नु भएको छ। किन अहिलेको मार्केटमा अप्ठ्यारो होला र FDA अलिकति गुणस्तरीय नै खरिद होस् भनेर त्यो एजेन्सीले हामीले प्रयोग गरिरहेका छौँ। अलिकति कमर्सियल माल नहोस्। यसले पनि धेरै अलिकति भनौँ डायग्नोसिस नै गलत गरिदिएको छ, त्यो पनि अप्ठ्यारो पार्यो धेरै। तथापि प्रारम्भिक सूचना दिनका लागि एन्टिजेन अरू देशमा पनि स्क्रिनिङको लागि सबभन्दा महत्त्वपूर्ण र सही चाहिँ त्यो विधि हो एन्टिजेन। उपचारका क्रममा अघिल्लो पटकको कोरोनाको लहरमै यसको विषय बाहिर आयो, तथापि त्यति बेला हामीले धेरै मात्रामा त्यसलाई प्रयोग गर्न सकेन। रेमडेसिभिरको असाध्यै धेरै कालोबजारी भएको छ। धनी मानिसहरूले घरमै ल्याएर राख्ने र आफ्नालाई पर्दा लिएर गएर दिनेसम्मको कुरा, तथापि त्यो व्यक्तिले आफै प्रयोग गर्न मिल्दैन, चिकित्सक नै चाहिन्छ। दुईटा कुरा छ, म तपाईँलाई भनौँ एकदम। अहिले त हामी सुरुमै आकलन गर्दाखेरि रेमडेसिभिर करिब 14,000 भाइल चाहिँ बजारमा छ या केही अस्पतालहरूमा पनि थियो। त्यसपछि हिन्दुस्तानले जब रोक लगाइसकेपछि हामी बङ्गलादेशबाट त्यो पनि निजी क्षेत्रले मगाएको है, हिजो मात्रै 3,000 मगाए, भोलि 4,000 आउँदैछ, कुल 14-15,000 को चाहिँ भाइल आउँदैछ र त्यो विभिन्न अस्पतालहरूमा पठाइएको छ। अब यसको एउटा कुरा म तपाईँ मार्फत अलिकति जानकारी नै दिउँ। WHO ले लगायतका चाहिँ संस्थाहरूले यसलाई कोभिड-19 को यो उपचार विधिमा यो पर्छ भनेर उसले मान्यता दिएको छैन। हेर्नुहोस्, सही कुरो। हामी जटिलता के छ भने, तर अब त्यसलाई पहिले पनि प्रयोग भयो, डाक्टरहरूले पनि प्रेस्क्राइब गर्नुभएको छ, अहिले पनि गरिराख्नु भएको छ र त्यो मात्रा चाहिँ हामीले अब आउने क्रम सुरु भइसकेको छ। हिजो मात्रै 3,000 आयो, फेरि आइरहन्छ, त्यसमा कमी हुँदैन। पहिले 6 डोज मात्रै प्रयोग गर्थे, 6वटा, अहिले त 11 डोज पनि प्रयोग गरेको देखियो। हामी आफै पनि अहिले तपाईँको भनाइ यो गलत हो होइन, गलत सही मैले भनिनँ। विज्ञहरूले त्यति सपोर्ट गर्न सकिरहेछन् यो कुरालाई। पछिल्लो दिनमा स्टेरोइड पनि आयो। डक्टरहरूले पनि एक थरी डक्टरहरूले पनि के भन्दैछन् भने
WHO ठिक हो, WHOले यसको लागि यो वास्तवमा इबोलाको इन्जेक्सन हो, यो इबोलाको लागि हो। केहीले के भन्छन् भने यसले गर्दा अस्पताल बसाई केही घटाउने रहेछ, त्यो चेस्ट इन्फेक्सनलाई, लङ्स इन्फेक्सनलाई यसले अलिकति केही राहत दिने रहेछ। तर प्रश्न के छ भने अब हाम्रो जनमानसमा यो मनोविज्ञान के भएको छ भने रेमडेसिभिर अत्याधिक त्यो पाए बाँच्थ्यो, त्यो पाए बाँच्थ्यो। अब 2 भाइल लगाइदिने, चारवटा खोजेर ल्याउनुहोस् त भनेर भन्ने, त्यसले गर्दाखेरि स्वाभाविक जसको बिरामी छ ऊ त चारवटा चाहिँ भाइलले गर्दाखेरि बचाउन सकिन्न भनेपछि ऊ त दौडिन्छ त्यहाँ। त्यो मनोविज्ञान त छ। तर अब बाहिरबाट आउने या हामीले ल्याउने क्रम चाहिँ हिजोबाट सुरु भयो। अब यसको चाहिँ कमी चाहिँ हुँदैन। यो चाहिँ मलाई लाग्यो के हो भने जुन पहिले थियो बजारमा त्यो ठाउँमा चाहिँ होल्ड भयो। होल्ड भएर यो बिचमा जुन तपाईँले भन्नुभयो नि कालोबजारी लगायतका कालोबजारी भएको भनेको रेमडेसिभिर चाहिनेहरूका लागि चिकित्सकले प्रेस्क्राइब गरेको ठाउँमा उपलब्ध गराइनेछ होइन। हिजो पनि आएको चाहिँ हामी विभिन्न अस्पतालहरूमा त्यो उसलाई निर्देशन के दियो भने कोभिड अस्पतालमा लैजाऊ, नन कोभिड अस्पतालमा लैजानु नै के बुझ्नुहोस् भने अर्कै नियतलाई लगिरहेको छ भने बुझ्नुहोस्। ठिक छ। अर्को चाहिँ सरकार आजको हाम्रो शासकीय पद्धति प्रधानमन्त्री हो, हजुर, त्यस हिसाबले पनि प्रधानमन्त्रीले बोलेको कुरा पत्याउनुपर्छ होला। उहाँले जुन दिनमा उहाँ र फर्स्ट लेडी राधिका साक्य उहाँहरू दुवैजनाले खोप लाउनु भएको थियो, एउटा चिज घोषणा गर्नुभएको थियो 3 महिनाभित्र सबै नेपालीले खोप पाइसक्नेछन्। खोप भनेको यसो हेर्दाखेरि यो हेल्थ कमोडिटी हो, व्यावसायिक गर्दा यो कमर्स कमोडिटी पनि हो, तर यथार्थमा पोलिटिकल कमोडिटी हो। सीमित देशका सीमित कम्पनीले खोप उत्पादन गरिरहेका छन् र यसको माग चाहिँ अरबौँमा छ। अहिले भर्खरै हामीले देखिरहेका छौँ कि सिरम इन्स्टिच्युटको CEO अहिले चाहिँ आत्तिएर हो कि या जे होस् उनले जुन उनले भनेको अहिले इङ्ल्यान्डमा गएर बस्न परिरहेको छ, जोसँग हाम्रै पनि कारोबार हामीले गऱ्यौँ। हिन्दुस्तानले 10 लाख हामीले उपहार दियो, 20 लाख हामीले $4 को हिसाबले खरिद गऱ्यौँ, जसमा 10 लाख डोज मात्रै आयो, बाँकी 10 लाख अहिलेसम्म आएको छैन। एक दुईवटा कुरा। त्यसपछि मित्र राष्ट्र चीनले हामीलाई 8 लाख डोज उसले उपलब्ध गरायो, हामीले त्यो लगाइ नै रहेका छौँ। अहिले त्यो सेसन जारी नै छ। त्यसबाहेक हामी रसियन खोपलाई पनि मान्यता दिएका छौँ। WHOले जुन खोपलाई मान्यता दिएको छ त्यसलाई स्वाभाविक सबैले खोप त्यो मान्यता दिन्छन्। अर्को भारत बायोटेकको कोभ्याक्सिन त्यसलाई पनि हामी मान्यता दिएका छौँ। तर हिन्दुस्तानकै संसारमै सबभन्दा बढी खोप उत्पादन गर्ने देश सिरम इन्डिया नै हो। इन्डियामै को जुन अहिले अवस्था आएको छ त्यसले उसले खोपलाई प्रतिबन्ध लगाइदियो बाहिर जानबाट। त्यसले गर्दाखेरि हाम्रा खोप अभियान पैसाको अभावले पनि होइन, म्यान पावरको अभावले पनि होइन, इच्छाको अभावले पनि होइन, यसले गर्दा त्यो प्रभावित कमिसन एजेन्टको कारणले कमिसन एजेन्ट उसले दिनै सकेन। केही सञ्चार माध्यममा एउटा विषय आछ, तपाईँको 1.5 मिनट जतिको भिडियो अडियो काटेर पनि अहिले सामाजिक सञ्जालमा ट्विटरमा खास गरी त्यसलाई चर्चित बनाइएको छ। सञ्चार माध्यमले लेखेका छन् तपाईँले प्रधानमन्त्रीज्यू कहाँ जानुभयो र भन्नुभयो तपाईँकै मान्छेहरूले चाहिँ एकदम गलत अड्काइरहेका छन्, ए तिनीहरू नै रहेछन् भनेर जवाफ दिनुभयो। एकदम गलत, तपाईँले स्पष्ट गरिदिनु पर्छ। एकदम गलत दुष्प्रचार हो। यस्तो केही पनि भएको होइन। भएको के हो भने हामीले जब $4 को उसमा ल्याउँदाखेरि सिरम इन्स्टिच्युट डाइरेक्ट नगरिकन उसले आफ्नो स्थानीय प्रतिनिधि मार्फत सबै कागजातहरू पठाउँथ्यो। नेपालको एजेन्ट मार्फत कागज पठाउँथ्यो। ठिकै हो, किनभने ठुलो इन्स्टिच्युट, ठुलो संसारभरिको कारोबार छ उसको। अब त्यो सबै उसको स्थानीय प्रतिनिधिले नै त्यो डिल गर्नुपर्छ भनेर उसले राखेकै हुनुपर्छ। त्यो पनि एउटा कुरा के बुझ्नुहोस् भने सिरम इन्स्टिच्युटसँग नेपाल सरकारले र भारत बायोटेकसँग विगत 2 दशकदेखि नै कारोबार गर्दै आएको छ। विभिन्न भ्याक्सिनहरू ल्याउँथ्यो, कुनै नयाँ होइन त्यो। हामीले यो मन्त्रालयले हाम्रो खोप कमिसन एजेन्टका कारणले जो प्रधानमन्त्री निकटका व्यापारी हुन् भनेर आरोप लागेको छ, उनीहरूको कारण रोक्या हो? गलत म भन्दैछु, म अलिकति यसलाई क्लियरै गरिदिन्छु तपाईँ मार्फत। अनि उहाँहरूले के भन्नुभयो भने हामीलाई 10% त्यसमा कमिसन चाहिन्छ, किनभने त्यो जुन कागज आयो उहाँहरूले त्यो। अनि हामीले के भन्यौँ त यो त सरकार भारत सरकारको अलिकति प्रभाव प्रयोग गरेर $4 मा उसले एउटा सहुलियत दरमा चाहिँ
खोप हामीले खरिद गर्ने झन्डै 20 G2G लाखको को लागि G2G नै हो। G2G हुँदाखेरि तपाईँहरूको लागि यहाँ कामै केही छैन, कमिसन किन तपाईँहरू किन कमिसन उहाँहरू पछाडि हट्नुभयो, लिनु भएन। नम्बर 1 त्यो $4 त्यसपछि हामीले के गर्यौँ भने 50 लाख डोजको लागि उसको नेक्स्ट हामी नेगोसिएसन हाम्रो स्वास्थ्य सेवा विभागले सुरु गर्यो। उसले कागज पठाउँदाखेरि एक्स फ्याक्ट्री प्राइस यति पठाएपछि अनि त्यो कागज फेरि त्यही मार्फत आउँथ्यो स्थानीय जनप्रतिनिधि मार्फत, उनीहरूले फेरि त्यसमा 10% चार्ज गरेर लेखे। फेरि उही कुरो आयो, यो 50 लाखसँग सम्बन्धित रहेर 50 लाख डोजको लागि। यो हुँदैन, हामी त डाइरेक्ट सबै पैसा सिरमलाई पठाइरहेका छौँ। सिरमलाई पठाउँदाखेरि एउटा चाहिँ हामी आदेश नै जारी गरेर पठाउनुपर्छ, किनभने हाम्रो आर्थिक ऐनले 100% एडभान्स दिने व्यवस्था नभएको हुनाले त्यसलाई हामीले निलम्बित गरेर अथवा त्यसले फुकाएर बाधा अड्काउ फुकाएर नै पठाउनुपर्छ भने तपाईँहरू फेरि बिचमा किन आउनुहुन्छ? फेरि पनि उहाँहरू माग्न आउनुभयो, दाबी गर्न आउनु, दाबी सहितको उहाँहरूको अघिल्लोचोटि छोड्नुभयो, अघिल्लो फेरि पनि त्यही आयो 10%। उहाँले के टेक्नु भने होइन, सरकारले त के भनेको छ भने निजी क्षेत्र ल्याउँदाखेरि परल मूल्य, त्यसपछि ट्रान्सपोर्टेसन, त्यसपछि कोल्ड चेन र 10% अधिकतम नाफा लिन सक्छ भने त्यो त तपाईँले मगाउँदा पो त्यो 10% तपाईँले गर्नुहुन्छ, नाफा लिन यो त सरकारले ल्याइरहेको छ, यसमा त कहाँ अरूलाई त्यो गर्ने। यो चाहिँ डिबेट चाहिँ झन् 2-3 हप्तै चाहिँ मन्त्रालय र त्यसका कारण के अल्झिएछ भन्ने त बुझ्न मिल्यो। विभाग र उहाँहरूको बिचमा यो चल्यो, पछि उहाँहरूले छोडेको सरह गर्नुभयो है। तपाईँ यो विषय लिएर प्रधानमन्त्रीमा जानुभयो, उहाँहरूलाई सम्झाइदिनु पर्यो भन्नलाई? होइन, बिल्कुल गलत। मैले तपाईँको संवाद छापिएछ भने संवाद मेरो बोली संवाद छापिएको छ कि मेरो नाम लिएर कसैले नाम लिएर अक्षर छापिएको छ? अनि अक्षर गलत छ, यदि छाप्ने हो भने त्यो दुर्नियतवाला हो, त्यस्तो केही पनि। ती मानिसहरू प्रधानमन्त्रीज्यूसँग निकट मान्छे थिए? त्यो त सबैसँग निकट होला नि त। व्यापारी व्यावसायिकहरू त ताकतवर नै हुन्छन्, सबै पत्रकारहरूसँग पनि निकट छन् है, सुने मैले त सुनेको। हेर्नुहोस्, व्यावसायिक मान्छेहरू सबैसँग निकट हुन्छन्। अरू कोही पत्रकारको कुरा गर्नुभयो? मैले पत्रकारहरू भनेको छु, मैले तपाईँले थोरै भनेको छु भनेपछि त्यो तर यो जुन फैलाउन कोसिस गरे सरासर निराधार कुरा हो। प्रधानमन्त्रीले पनि चिन्ता के प्रकट गर्नुभयो भने यस्तोमा पनि कहीँ यसो माग्न कहीँ हुन्छ र भने त्यो त जब हामी डाइरेक्ट म्यानुफ्याक्चररसँग नै खरिद गरिरहेका छौँ। खोप भनेपछि समयमा नआउनुमा उनीहरू कुनै न कुनै रूपमा कारण हुन् भन्न मिल्छ? अब हेर्नुहोस्, यो कारण भन्दाखेरि के हो भने अलिकति नेगोसिएसन लम्ब्याउनमा त्यो कारण बन्न गयो। किनभने तपाईँ पहिले पनि $4 हटाउँदाखेरि हट्नु, मास्क लगाउनु भएको छ, जुङ्गा चल्यो, कुरा बुझ्योमा जाऊँ न। अब खोप चाहिँ कहिलेसम्म आइपुग्छ? हरेक नेपालीले अब प्रधानमन्त्रीजीको 3 महिनालाई अब हेर्नुहोस् कति मान्ने र कहिलेसम्म सबैले खोप लगाइसक्छन्? प्रधानमन्त्रीले 3 महिना तत्कालीन अवस्थामा भन्दाखेरि यो अवस्था थिएन। ठिकै छ, त्यसलाई नसमाउला, होइन, त्यसलाई अब नसमाउला। जबरजस्ती नेपालले बनाएको छैन खोप, कुनै पनि कहिलेसम्म उत्पादन गरेको छैन। किन्न त सक्छौँ होला नि? हो त, किन्ने प्रक्रिया हो। किनभने यस्तो छ, खोप पनि हामीले केही खोप मात्रै ल्याउन सक्ने अवस्थामा किन छौँ भने -70 डिग्री सेन्टिग्रेडको खोप ल्याएर त के काम छ र यहाँ? त्यो तापक्रम हामी म्यानेज गरेर राख्नै म्यानेज गर्न सक्दैनौँ। सक्दैनौँ। खास गरी अमेरिकन खोपको त्यस्तो समस्या छ। फाइजरहरूको त्यो अवस्था छ। हामीसँग केही निश्चित खोपहरू ल्याउन सक्ने खोप देखिन्छ संसारमा। एउटा चाहिँ यही कोभिसिल्ड अथवा अक्सफोर्ड एस्ट्राजेनिका भयो। दोस्रो भेरोसिल, जो चाइनिज खोप अहिले अनुदानमा आएको छ, त्यो लगाइरहेको छ नि, त्यो टेम्परेचर मेन्टेन गरेको हुनाले। तेस्रो यही टेम्परेचरमा रहेको चाहिँ अब रसियन स्पुत्निक भी। यो कुराहरू चलिरहेका छन्। तपाईँ माथिको या सरकार माथिको आलोचनाका रूपमा केही दिन अगाडि अर्को एउटा विषय आयो। यस्तो सङ्क्रमणको बेलामा आफै सङ्क्रमित भएर पनि काम गरिरहेका स्वास्थ्य कर्मीहरूको भत्ता चाहिँ 50% काटियो भनेर आयो। त्यस्तो भएको एकदम गलत कुरा हो। काटिया छैन। पहिलो पोहोर सालको भत्ताको म तपाईँहरूलाई अलिकति क्लियरै गरौँ। सरकारले भत्ता पठायो सम्बन्धित कार्यस्थलमा, भनेको हस्पिटलमा वितरण गर्ने बेलामा त्यहाँको व्यवस्थापकीय पक्षले के गरिदियो भने कसलाई दिने कसलाई नदिने भने समाजवादी ढङ्गले वितरण गरिदिए। गर्नेले थोरै पाए, अब वितरणको सङ्ख्या धेरै भएपछि नगर्ने त्यसैले पाए। त्यो चाहिँ पोहोर साल देखिया थियो। त अहिले हामी इनबिल्ट गरिदिएका छौँ यो गडबडी नहोस् भनेर। त्योसँग जोडेर जोखिम भत्ता पनि हामीले जोडेर नै त्यसैमा दिइदिएका छौँ कि यो उपचार गर्दा 3500,
मध्यम उपचार गर्दा 3500, 2000 अनि आइसियु उपचारमा 15,000मा चाहिँ त्यो जोखिम भत्ता पनि त्यसैभित्र जोडेर पठाइदिएका छौँ। हुन्छ मन्त्रीज्यू, यो बडो अप्ठ्यारोको बेलामा पनि समय दिनुभयो। हाम्रो दर्शकले, धेरै दर्शकहरूको अपेक्षा थियो स्वास्थ्य मन्त्रीज्यूसँग यी धेरै आशंकाका विषयहरू, प्रश्नका विषयहरू, जिज्ञासाका विषय छन्, सोधिदिनु पऱ्यो भन्नुभएको थियो। धन्यवाद सर। राजनाथजी, तपाईँलाई मैले तपाईँको धेरै आग्रह गर्नुभएको थियो, पहिले पनि मैले सकेका थिइनँ। आज पनि तपाईँलाई 2 घन्टा कुराएर मैले यो गरिरहेको छु, यसको लागि क्षमा याचना पनि गर्न चाहन्छु। इच्छा छ, म संवाद गर्ने मान्छे नै हो, तर अहिलेको यो जटिल अवस्थाले गर्दाखेरि मैले समय दिनु नसके मात्रै, अन्यथा नलिदिनु होला तपाईँहरू पनि। आजको 100 प्रश्नको जवाब दिँदै हुनुहुन्थ्यो नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी। उहाँसँगको 100 प्रश्न। आज हामीले पछिल्लो कोरोनाको जो अवस्था छ, यो बेलामा सर्वसाधारणका तर्फबाट पनि हामीले हाम्रो आफ्नो कर्तव्य पनि निर्वाह गर्नुपर्छ। सरकारले आफ्नो कर्तव्य निर्वाह गरोस्, निजी क्षेत्रले पनि खाली नाफा कमाउने व्यापार गर्नका लागि निजी क्षेत्र बनेको होइन भन्ने कुरालाई आत्मसात गरोस्। हामी सबै मिलेर यो वैश्विक महामारीका विरुद्ध लडौँ। 100 प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। कार्यक्रम आजका लागि सकिन्छ। नमस्कार। Himal Steel presents यक्ष्य प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank. A reason for your success.